जहाँ पनि ठेकापट्टा गर्ने, त्यसै कारण पनि मलाई लाग्छ हाम्रो विद्यालय व्यवस्थापन पनि प्यानल प्यानलमा उठ्दिने होइन, र प्रहरूको पोजिसन यस्तो लुक्रेटिभ भइदिने, 2000 2000 कक्षा कोठा बनाउनै पर्ने हामीले अग्रिमेन्ट गरेका छौँ। देशबाट विदेश जाने युवाको संख्या घटिरहेको छैन, यो बढ्दै गइरहेको छ। दैनिक रूपले 17-19 युवाहरू, नेपाली युवाहरू सुसाइडका शिकार भइरहेका छन्, आत्महत्या गरिरहेको छन्। एसियामै सबैभन्दा म्याक्सिमम त्यहाँ पठाउँछ, शिक्षाले एमएससीमा कन्सल्ट गर्छ, एमएससीले सेलेक्ट गर्छ, एमएससीले सेलेक्ट गरेपछि शिक्षा मन्त्रालयमा आउँछ, त्यसपछि हामीले परराष्ट्रलाई पठाउँछौँ, परराष्ट्रले अनि फेरि कुटनीतिक तवरले बङ्गलादेशलाई पठाउने हो। यो बङ्गलादेशले यो कुटनीतिक हिसाबले 19 एमबिबिएस 3 बिडिएस मा कोटा दिन्छ स्कलरसिपको। त्यो कसरी आउँछ म फ्लो भन्छु है, बङ्गलादेशले उसको कुटनीतिक च्यानल युज गरेर परराष्ट्रमा पठाउँछ, परराष्ट्रले शिक्षामा पठाउँछ, शिक्षा मन्त्रालयमा, शिक्षा मन्त्रालयले चिकित्सा एमएससीमा पठाउँछ, चिकित्सा सेवा आयोगमा, त्यसपछि उहाँहरूले सेलेक्ट गरेर क्राइटेरिया, उहाँहरूको जुन क्राइटेरिया छ त्यो अन्तर्गत त्यही फर्स्टमा चाहिँ नि दिव्य म्याम करेक्ट मे फार्म रङ, तर मैले बुझाएअनुसार त्यसपछि उहाँहरूले जुन त्यो मेरिट लिस्टमा हुन्छ त्यो मेरिट लिस्टपछि फेरि एउटा फर्म ओपन गरेर को कोले अप्लाई गर्ने हो यो फरेन स्कलरसिप कोटामा भनेर ओपन फर्म ओपन गरेर त्यो लिस्ट फाइनलाइज गरेको थियो 19 र 3। त्यो लिस्ट एमबिसीबाट मन्त्रालय आयो, मन्त्रालयबाट हामीले परराष्ट्र यस्तो होला उहाँहरूसँग मैले नि भेटिसकेँ, उहाँसँग परराष्ट्र मन्त्रीले नि भेटिसक्नु भयो होइन, यो कुरा चाहिँ नि यही नै हो। तर लेट मी एक्सप्लेन, यो फ्लो त हामीले बुझिरहेछौँ नि होइन, त्यो परराष्ट्रले पहिला बङ्गलादेशले परराष्ट्र पठाउँछ, परराष्ट्रले शिक्षा पठाउँछ, शिक्षाले एमएससीमा कन्सल्ट गर्छ, एमएससीले सेलेक्ट गर्छ, एमएससीले सेलेक्ट गरेपछि शिक्षा मन्त्रालयमा आउँछ, त्यसपछि हामीले परराष्ट्रलाई पठाउँछौँ, परराष्ट्रले अनि फेरि कुटनीतिक तवरले बङ्गलादेशलाई पठाउने हो यो लिस्ट। यो जुन दिन बङ्गलादेशले लिस्ट पब्लिस गर्यो त्यो दिन एक्चुली एक दिन त्यो हुने बित्तिकै हाम्रा स्टुडेन्ट्सहरू शिक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालय दुवै ठाउँमा जानुभएको थियो, र त्यति बेला नै हामीले यसको एकदम एक्सपेडाइटेड वेमा क्राइटेरिया कुन हामीले सेलेक्सन गर्दाखेरि गल्ती भएको हो कि भनेर एमएससीसँग बसेर पुरा लिस्ट अध्ययन गरेर त्यसपछि हामीले आई थिङ्क ट्युजडे परराष्ट्रलाई लिस्ट पठाइदियौँ। हामीले पठाएको लिस्ट हो यो, सेलेक्सन क्राइटेरिया हो यो, सेलेक्सन क्राइटेरियामा न एमएससीले गल्ती गरेको छ, एमएससीले जे लिस्ट पठाएको छ एमओएसटी शिक्षा मन्त्रालयले पनि त्यही लिस्ट परराष्ट्रलाई पठाएको। यो विषयलाई लिएर परराष्ट्र मन्त्रीज्यूले शिक्षा र परराष्ट्र दुवैजनाको सचिवज्यूहरूलाई बोलाएर बैठक पनि डाकिसक्नु भएको छ, र मलाई जहाँसम्म उहाँले अपडेट गर्नुभएको छ यो परराष्ट्रबाट एउटा डिप्लोमेटिक नोट गइ पनि सकेको छ होइन। यो भलै यो शिक्षाको कोटा हो तर यो चाहिँ नि डिप्लोमेटिक रिलेसनसिपको कुरा हो, त्यसैले यसलाई बृहत् रूपमा अब नेक्स्ट स्टेप के हुन्छ भनेर चाहिँ परराष्ट्रले लिड लिन्छ। यति मैले निवेदन गरेँ। त्यसपछि एक्ज्याक्टली यो फरेन अफिलिएसनकोमा कोटा मात्र होइन, इन्टेक पनि मल्टिपल इन्टेक हुन्छ, जबकि हाम्रो नेपाली कलेजेसहरूमा इन्टेकको पनि एउटा मात्रै हुन्छ। यसमा लिगल भ्याक्युम छ कि यसमा के छ भनेर एउटा तपाईँहरू सबैले चिन्नु पनि हुन्छ होला, शङ्कर कोइराला पूर्व सचिवज्यू उहाँको नेतृत्वमा एउटा समिति बनेको छ, उहाँले यसमा अध्ययन गर्दै हुनुहुन्छ र उहाँले दिएको प्रतिवेदनका आधारमा हामीले यसमा के गर्नुपर्ने हो हामीले यसमा काम पनि गर्छौँ। र साथसाथै हाम्रो अर्को सहसचिव कमलजीले उहाँले यो हेर्नुहुन्छ, एउटा अनुगमनको टोली जुन निर्देशिका अन्तर्गत यो फरेन अफिलिएसन स्कुल्स र कलेजेसहरू सञ्चालन हुन्छ त्यसमा मन्त्रालयको एकदम क्लियर अख्तियारीको विषय भनेको मनिटरिङको हो, त्यो मनिटरिङको खाका तयार गरेर प्रशासनले त्यसको लागि टोली सेटअप गरेर यो अनुगमनहरू पनि जाँदैछ है। मैले यति निवेदन गरेँ र कम्प्लिटली अग्री कोटा सिस्टमको बारेमा अघि हामी कुर्दै गर्दाखेरि पनि हाम्रो कुरा नै यही भएको थियो, हामीले सिट निर्धारण गर्ने, यसमा कसरी स्ट्रेन्थन गर्ने, जोसँग क्षमता छ उसकोमा एडिसनल सिट कसरी दिने, त्यसकोमा कुराकानी भइरहेको थियो, विशेषले त्यसको बारेमा अपडेट गरिदिनु नै होला। अनि अर्को यो जुन हजुरले भन्नुभयो कुनै त्यो अफिलिएसनको कुरा भयो होइन, अनि अर्को प्रश्न चाहिँ नि कुनै स्कुलमा विद्यार्थी धेरै टिचर सङ्ख्या कम, कुनैमा टिचर सङ्ख्या एकदम धेरै विद्यार्थी सङ्ख्या कम, यो एकदम सही हो, यसकोमा डेटा पब्लिकली मन्त्रालयको वेबसाइटमा पनि छ, यो बाई स्कुल लेभल नै छ होइन, पहिला पालिकामा मात्रै थियो, यो भएपछि ठ्याक्क कुन कुन पालिकामा चाहिँ नि स्टुडेन्ट टिचर रेसियो एकदम हाई छ, कुनमा एकदम लो छ भनेर स्पष्ट हेर्न सकिन्छ। यो पब्लिक गर्नुको 3-4 रिजन छ, एउटा चाहिँ नि
यो तथ्याङ्क के हो भनेर हामी सबैले जान्नु पनि पर्नेछ. पहिला पालिका लेभलमा मात्र हुँदाखेरि डेटा एनालिसिस गर्न गाह्रो थियो र त्यसैको लागि विद्यालय स्थापना तथा सञ्चालनको मस्यौदा मापदण्ड हामीले पब्लिक गरेका थियौँ यो प्रिसाइसली मर्जिङको कुरामा अरूहरूको कुरामा. तर यसमा अघि विद्याजीले भन्नुभएको जस्तो एउटा नेतृत्व जति पनि गाउँपालिका प्रमुख अथवा अरू प्रमुखहरू मन्त्रालय आएर हामीले कुरा गऱ्यौँ उहाँले स्पष्ट के चाहिँ धारणा व्यक्त गर्नु भएको छ भन्दाखेरि हामी हाम्रो अख्तियारीमा छ हामीले मर्ज गर्न चाहन्छौँ तर हाम्रै पार्टीको लेभलबाट पनि प्रेसर आएर हामीलाई मर्जिङ गर्न गाह्रो भयो यसको लागि माथिबाट एउटा सर्कुलर पठाइदियो भने सजिलो हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो. त्यसकारण यो जुन समस्या छ स्टुडेन्ट टिचर रेसियोको यसमा मैले सबैजनाको सामूहिक रूपमा सहयोग पनि आग्रह गरेँ. तर यो मस्यौदा मापदण्ड मन्त्रालयको वेबसाइटमै छ यसमा तपाईँहरूको स्पेसिफिक धारणा छ भने त्यो मस्यौदा मापदण्डमा हजुरहरूले फिडब्याक पनि दिन सक्नुहुन्छ. त्यो मर्जर सञ्चालन यसमा त्यो मात्र होइन त्यसमा बढी विस्तृत नै छ इभन शिक्षक सरुवाको कुरा पनि छ. त्यसपछि यो शिक्षा सेवा आयोगको एक्चुली मेरो बैठक मेरो मिटिङ पनि पिएमसँगै हो. यो टियुको सेवा आयोगको सदस्य हामीले ट्युजडे हो कि मन्डे सेलेक्ट गरेर सकाइसक्यौँ. यो पत्र मैले प्रधानमन्त्रीज्यूलाई बुझाउन जानको लागि नै खास अहिले म जानु छ उहाँसँग हिजो पनि थियो तर ह्याड टु टेक त्यसैले जान सकेन. त्यो त्यसपछि आई थिङ्क ट्युले ओपन पनि गरेको थियो एउटा पोजिसन तर यो सदस्य नभएको खण्डमा काम अगाडि नबढेको हो. यो अब म आज सिफारिस गर्छु एज अ संयोजक त्यो सर्च कमिटीको. त्यसपछि रामदत्त यो कञ्चनपुरको हो त्यो म फलोअप गर्छु. हामीलाई आएको लिस्टमा त्यो विद्यालय शिक्षाको सहसचिव आउनु भएको छैन यदि यो थाहा भएको भए उहाँले नि राख्थेँ. त्यो म फलोअप गर्छु हामी फलोअप गर्छौँ. त्यसपछि हजुरको प्रश्न राष्ट्रपति शैक्षिक सुधार यसमा तिन चारवटा एकदम स्पष्ट धारणा के छ भन्दाखेरि यो तिनवटा कुरामा जाने रहेछ अहिलेसम्म पैसा. एउटा चाहिँ नि 4 कोठे भवन 2 कोठे भवन त्यसपछि अर्को आइसिटी ल्याब भनेर 6,50,000 त्यसपछि अर्को ल्याब कोमा होइन यसमा हामी सबैले ध्यान दिनुपर्ने चाहिँ नि यो मैले सदनमा पनि भनेको थिएँ अहिलेसम्म ल्याबमा कति पैसा खर्च गर्यो होइन त्यसको आउटपुट के भयो. म जब विद्यालय अवलोकनमा गएँ त्यति बेला सिपियुहरू सबै एउटा ठाउँमा थियो मन्टरहरू एउटा ठाउँमा थियो भनेपछि हामीले सामान मात्र दिएर नपुग्ने रहेछ. त्यसैले यसपालि मन्त्रालयको बजेटमा चाहिँ नि मोनिटरिङको लागि लाइन आइटम नै राखेका छौँ. हामीले पैसा खर्च गरिरहेको जुन करदाताकै पैसा हो त्यसको आउटपुट आइरहेछ कि छैन त्यो चाहिँ अध्ययन गर्नुपर्छ होइन भने यो पैसा पठाएर मात्रै चाहिँ नहुने रहेछ. अनि यसपालि पनि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको हामीले ट्राई गरेको त यता भूकम्प गएको क्षेत्रमा पठाइदिउँ भनेर ट्राई गरेको हो तर त्यो वित्तीय हस्तान्तरण गरेर पठाउँदै गर्दा अहिलेकै कार्यविधिमा चाहिँ त्यो टेन्डर प्रक्रियामा जानुपर्ने रहेछ पालिकाहरू. त्यसपछि यो आर्थिक वर्षमा त्यो जाँदै जाँदैन त्यो फ्रिज भएर फेरि फिर्ता आउँछ भनेर अर्थ मन्त्रालयलाई अर्को वर्षको राष्ट्रपति शैक्षिक सुधारमा चाहिँ नि भूकम्प गएको ठाउँमा बनाउनको लागि भनेर कुरा गरेका थियौँ. तर यसमा यसपालि राष्ट्रपति शैक्षिक सुधार भन्दा पनि यो जुन मोडालिटी छ जहाँ चाहिँ नि जहाँ पनि ठेक्कापट्टा गर्ने त्यसै कारण पनि मलाई लाग्छ हाम्रो विद्यालय व्यवस्थापन पनि प्यानल प्यानलमा उठ्दिने होइन र प्रहरूको पोजिसन यस्तो लुक्रेटिभ भइदिने समस्या चाहिँ त्यहाँ छ जस्तो लाग्छ. त्यसैले मैले यहाँहरू सबैलाई एउटा रिक्वेस्ट पनि गरेँ यसको मोडालिटी चाहिँ के गर्ने त जब 4 कोठे भवन बनाउनलाई ओभर 1 करोड पर्छ भने हाम्रो बिल्डिङ मोडालिटी चाहिँ नि लोकल मटेरियल युज गरेर बनाउनु पर्ने हो कि त्यसमा पनि हामीले अलिकति ध्यान दिनुपर्छ होला. अनि आइसिटी ल्याबकोमा यो शिक्षा मन्त्रालय मात्र होइन एनटिए त्यसको पनि ठुलो बजेट छ होइन सो ल्याबैमा मात्रै खर्च गर्नु छ भने त जो त्यो सञ्चार मन्त्रालयको अन्तर्गत पनि छ हामी एउटा कार्यविधिमा पनि काम गर्दैछौँ त्यो डिजिटल एजुकेसन प्रभाव गर्नको लागि त्यो भयो. र अहिले मैले यहाँहरूको सहयोग चाहिँ नि हाम्रो यो डिएलआई भन्ने रहेछ होइन यो दाती निकायहरूसँग सर्टेन आउटकम बेस्ड सपोर्ट त्यसमा पनि 2,000 वटा 2,000 वटा कक्षा कोठा बनाउनै पर्ने हामीले अग्रिमेन्ट गरेका छौँ. त्यसकारण विद्यालयको कक्षा कोठा बनाउने नै हो तर पहिला जस्तो जे पनि ठेक्कापट्टामा गरेर र कम्युनिटी चाहिँ नि विद्यालयसँग सेपरेट भएर गर्दाखेरि चाहिँ नि यो ठेक्कापट्टाको मात्रै मोडालिटीबाट चाहिँ नि विद्यालयको अहिलेसम्म जति खर्च गरेका छौँ त्यसको कम्प्लिट आउटकम हेर्ने हो भने कोठामा 2 कोठे भवन बनेको छ झ्याल ढोका छैन. र यसपालि पनि खास यो यति ढिलो किन भयो भन्दाखेरि अख्तियारले पत्र पठाएको रहेछ तिमीहरूले यो वितरण गरेको यो इज नट इक्विटेबल सर्टेन कन्स्टिट्युएन्सीमा एकदम धेरै गयो अरू ठाउँमा जाँदै गएन र साँच्चै भन्दा पर्दाखेरि पनि राष्ट्रपति शैक्षिक सुधार चाहिँ नि
यो मोडालिटी जबसम्म हामीले रिभिजिट गर्दैनौँ, यो चाहिँ नि मन्त्रीको पदमा जो बस्छ उसले चाहिँ नि लिटरली त्यो त्यो जति लबीको आधारमा हुन्छ त्यसैमा मात्रै हुने हो कि जस्तो पनि लाग्यो। त्यसकारण यसपालि यो जति पनि भवन निर्माण गर्छौँ त्यो चाहिँ निड बेसिसमा, न कि मन सिंहदरबारमा कसको पाउँछ त्यसको बेसिसमा होइन, कि हाइएस्ट पोभर्टी रेट, लोवेस्ट ह्युमन डेभलपमेन्ट इन्डेक्स, त्यो अनफोर्चुनेटली जिल्ला लेभलमा मात्रै छ, पालिकामा छैन, त्यो इन्डिकेटर्स हानेर चाहिँ नि हामीले गर्नुपर्छ जस्तो लाग्छ। त्यो गऱ्यो भने मोर एक्युटेबल होला, होइन भने चाहिँ नि यो यो पहुँचको आधारमा मात्रै यो जुन गा छ जसको कारण अख्तियारले पनि पत्र पठाएको थियो शिक्षा मन्त्रालयमा, त्यो चाहिँ नदोहोरिनको लागि एउटा मापदण्ड बनाइरहेको छौँ जुन चाहिँ नि सबैलाई हामी सबैजना वी बिलिभ इन एक्विटी भनेपछि त्यो एक्युटेबल वेमा काम गर्नको लागि बना प्रयास गर्दैछौँ। यो अर्थमन्त्रीज्यूसँग गएर यसको लागि नेगोसिएट चाहिँ गर्न बाँकी छ। यो वर्षको लागि त मैले अघि पनि निवेदन गरेँ, मन्थ 9 जब मैले अर्थ मन्त्रालयको पद सम्हालेँ त्यति बेलासम्म अख्तियारको पत्र आएकोले के पनि नगरेको रहेछ, अनि त्यसपछि भुइँचालो गएको ठाउँमा पठाउन खोज्दा पनि यो फ्रिज हुन्छ बजेट भ्याउँदैन भनेर हामीले गर्नै सकेनौँ। पूर्व सचिवज्यू शङ्कर कोइरालाको अध्यक्षतामा एउटा समिति बनेको छ, उहाँहरूले यसमा अध्ययन गरिराख्नु भएको छ, द्याट इन्भल्भ नै यहाँ कसरी एडजस्ट गर्ने भनेर त्यो एमइसीसँग खास त्यसैले मेरो 12 बजे 1 बजे डाक्टर झासँग बैठक थियो होइन, यही कुरा सल्टाउँ भनेर अब यहीँ छु म। खास सल्टाउनु पर्ने चाहिँ नि एउटा परराष्ट्रले हो बङ्गलादेशसँग, अर्को चाहिँ नि एमइसीले हो, अब के गर्ने त भनेर, अनि त्यो सल्टाउनको लागि चाहिँ नि डाक्टर अञ्जनी झा त्यहाँको उपाध्यक्षसँग बस्दैछु। युवा चाहिँ हामीले कति छुट्टाइरहेका छौँ कि युवा नै बिर्सिरहेका छौँ कि जस्तो चाहिँ मलाई अनुभव भइरहेको छ। अब युवा कृषि मन्त्रीज्यू आफै अहिले युवा हुनुहुन्छ, एकदमै आशावादीको व्यक्ति हुनुहुन्छ, हामी सबै साथ नै छौँ। मलाई चाहिँ के यहाँ यो समिति मार्फत सभाज्यू मार्फत के ध्यान आकर्षण गराउन चाहन्छु भने अहिले साँच्चै भन्नुपर्दाखेरि एकचोटि समीक्षा गर्न जरुरी छ। विगत 20 वर्ष, विगत 2-3 दशकदेखि हामी कहाँ चुकिरहेका छौँ, के चाहिँ गलत भइरहेको छ, वाट वेन्ट रङ, समथिङ इज रियली रङ। किनभने वर्षेनी देशबाट विदेश जाने युवाको सङ्ख्या घटिरहेको छैन, यो बढ्दै गइरहेको छ, किन बढिरहेको छ त? आजभन्दा अघिल्ला मन्त्रीज्यूहरूले सरकारले नगरेको के थियो, कहाँनिर चाहिँ रङ भयो, के भयो भन्ने कुरा चाहिँ एकचोटि सबै रिभ्यू गर्न जरुरी छ मलाई जस्तो मलाई लाग्छ। अहिले विद्यमान समस्या देशभित्र युवाहरू हामीले अङ्गाउनु पर्छ भने सबैभन्दा ठुलो समस्या अहिले बेरोजगारी भएको छ, रोजगारी नै छैन। युवासँग सर्टिफिकेट छ, स्किल छ, तर इम्प्लोइमेन्ट छैन। युवाको समय यत्तिकै बर्बाद भएर सबैभन्दा देशको उत्पादनशील ऊर्जाशील वर्गको समय जसको एक एक सेकेन्ड मनीमा कन्भर्ट हुनुपर्ने हो, एक एक सेकेन्डमा चाहिँ पैसामा कन्भर्ट हुनुपर्ने हो, त्यो समय बर्बाद भइरहेको छ। र आम नागरिकको सपनाको चाहिँ एउटा सीमितता, एउटा ड्रिमको एउटा हुन्छ नि एक्सपेक्टेसन र सपना देख्ने दायरा हुन्छ नि, त्यो होराइजनलाई नै लिमिट गरेर सबैभन्दा उसले देख्ने ठुलो सपना भनेको अमेरिका जाने, अस्ट्रेलिया जाने, क्यानाडा जाने भनेको सपना देख्ने हैसियत नै साधुरिएको छ कि। एकचोटि हामी पुरै यो हामी कहाँनिर यो कार्य सम्पादनमा कहीँ गल्ती भइरहेको छ कि, हाम्रो नीति नियमहरूले काम गरिरहेको छैन कि, हाम्रो कार्यशैलीले काम गर्दा छैन कि, हाम्रो यो सम्पूर्ण संरचनालाई एकचोटि रिभिजिट गर्नुपर्छ भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु मन्त्रीज्यू मार्फत, मन्त्री सभापतिज्यू मार्फत मन्त्रालयलाई। र अर्को एकदमै एड्रेस गर्नुपर्ने हतार भइसकेको इमर्जेन्सी फिल भएको इस्यु भनेको मेन्टल हेल्थ इस्यु युथमा। युथको मेन्टल हेल्थ एकदमै चिन्ताजनक स्थितिमा पुगिसकेको छ, जताततै निराशा छाएको स्थिति छ। यसमा हामीले आशा जगाउन किन सकिरहेका छैनौँ, कहाँनिर चुकिरहेका छौँ, होप किन छैन भन्ने कुरामा चाहिँ हामीले इभ्यालुएट गर्नै पर्छ। दैनिक रूपले 17-19 जना युवाहरू, नेपाली युवाहरू सुसाइडका शिकार भइरहेका छन्, आत्महत्या गरिरहेका छन्। एसियामै सबैभन्दा म्याक्सिमम सुसाइडल रेट नेपालमा छ भनेको यो एकदमै चिन्ताजनक स्थिति छ। यसमा मनोबल बढाउनको लागि, युवालाई आश जगाउनको लागि, देशमा सम्भावना छ भनेर उनीहरूलाई विश्वास दिलाउनको लागि हामीले कता होमवर्क गर्दैछौँ,
आज पनि यो बैठकमा हामीले युवा परिषदलाई नियुक्त गरेका छैनौँ, खेलकुद परिषदबाट मात्र अपेक्षित आउनु भएको छ। युवा परिषदसँग पनि युवाकै टिमसँग स्टेक होल्डर्स, यो जो जो हाम्रो स्टेक होल्डर्सहरू एक्सपर्ट टिमहरू छ, यसमा चाहिँ एउटा बृहत छलफल गर्न जरुरी छ, समीक्षा गर्न जरुरी छ भनेर भन्न चाहन्छु। अहिले युवाहरू बेरोजगार भएर बसेका छन्, हातमा सर्टिफिकेट छ, स्किल छ, तर त्यो कहीँ पनि युज गर्ने उनीहरूले ठाउँ पाएका छैनन्, मौका पाएका छैनन्, र कि क्यारम खेलेर बसेका छन् गाउँघरतिर, कि दुर्व्यसनीमा फँसेका छन्। दुर्व्यसनीबाट उकास्नको लागि उनीहरूलाई हामीले उकास्नको लागि के कस्ता कार्यक्रमहरू गरिरहेका छौँ? मैले एकचोटि संसदमा विषय एउटा उठाएको पनि थिएँ, अब्युज इज अ डिजिज नट अ क्राइम भनेर, होइन, अब्युजमा एडिक्सनमा कुनै पनि दुर्व्यसनीमा फँसेका युवाहरूलाई चाहिँ समातेर उनीहरूलाई गृह मन्त्रालय अन्तर्गत सुधार गृहमा राख्ने, यातना दिने, यस्तरी सुधार हुँदैन। उनीहरूलाई उपचार चाहिन्छ, उनीहरूलाई माया चाहिन्छ, स्नेह चाहिन्छ, रिहेबिलिटेसन, पुनर्जीवन हुनको लागि हामीले के कस्ता कार्यक्रमहरू गरिरहेको छौँ? यो विषय चाहिँ आज यो रङ्गशालामा केन्द्रित भए तापनि युवा खेलकुद मन्त्रालयको कुनै पनि विषयमा युवा छुट्नु हुँदैन जस्तो मलाई लागेर म यहाँ राखेँ। त्यसै गरिकन युवाहरूमा यो इनोभेसन जुन हामीले देख्न सक्छौँ नि, हाम्रा नेपाली युवाहरूमा दक्षता नभए होइन, क्षमता नभए होइन, उनीहरूले नेपाल बसेर अमेरिकाको काम गरेर आउँछन्, क्यानाडाको काम गरेर आउँछन्, अस्ट्रेलियाको काम गरेर आउँछन्, खाडी मुलुकमा पनि हामी मसल्स हामी लगानी गरिरहेछौँ अर्काको देशको लागि, होइन, विकसित मुलुकहरूमा माइन्ड लगानी गरिरहेको छौँ, र त्यो मसल र माइन्डलाई नेपालमै मनीमा कन्भर्ट गर्न किन सकिरहेको छैन भनेर चाहिँ एकदमै होमवर्क गर्न जरुरी छ। युवाहरूमा भएको इनोभेसनलाई हामीले राज्यले चिन्नु पर्यो, पहिचान गर्नु पर्यो, बोलाउनु पर्यो, उनीहरूलाई छलफलमा राख्नु पर्यो र उनीहरूलाई अवसर दिनु पर्यो। त्यसको लागि हामी बरु सरकारसँग हाम्रो समितिले नै बजेट थप्नुपर्ने छ भने हामी माग गर्न तयार छौँ। 0.12% बजेट इज रियली नट इनफ। लास्ट इयरको अझै 0.16% थियो, योपालि अझै घटाएर सुनायो। लास्ट इयर 0.16 होइन, 0.16% थियो लास्ट इयर, अहिले 0.12% झर्या रहेछ, होइन, यो झन् कम भएको छ। देशमा युवाको समस्या सबैभन्दा विकराल भएको छ, युवालाई सम्बोधन गर्नुपर्ने स्थिति छ, अनि युवा खेलकुद मन्त्रालयकै बजेट घटिरहेको अवस्था छ। मान्य सदस्यज्यूहरू, हामीले यो सबैजनाले एक मत एक स्वर बनाएर युवा खेलकुद मन्त्रालयमा युवाको लागि विशेष, युवा स्वरोजगारको लागि, युवालाई उद्यमसँग जोड्न, युवालाई उत्पादनसँग जोड्न, युवालाई मनीसँग जोड्नको लागि चाहिँ हामीले यो बजेट माग गर्नुपर्छ, नीति कार्यक्रम गरम बनाउनुपर्छ, रिभ्यू गर्नुपर्छ, रिइभ्यालुएट गर्नुपर्छ, होमवर्क गर्नुपर्छ भनेर भन्न चाहन्छु। युवालाई देशभित्रै बस, देशभित्रै बस, तिमी विदेश जान पाउँदैनौ, विदेश जाने भनेको देशको माया नभएर अथवा अन्य आरोप प्रत्यारोप गरिरहँदाखेरि हामीले युवाको लागि देशमा बस्ने इन्भाइरोमेन्ट खै त बनाएको, बनाउन आवश्यक छ भनेर भन्न चाहन्छु। साथसाथै लास्टमा युवालाई कल्चरसँग, युवालाई इनोभेसनसँग, युवालाई म्युजिकसँग, युवालाई उत्पादनसँग, युवालाई रोजगारीसँग जोड्नको लागि यो मन्त्रालयले पनि के कसो गरिरहेको छ, के छ तयारी, हामीले पनि सहयोग गर्नुपर्ने के कसो छ भनेर पनि सोध्न चाहन्छु। धन्यवाद।